जुन चाहिँ पिपिएसै होस् गोर्खाल्यान्डै होस् ठुल्ठुलो मुद्दाहरू यसमा चाहिँ मेरो यो अलिकति मेरो क्षेत्रदेखि बाहिर हो किनभने यो 2-3 महिना भयो अध्यक्ष र मैले यो मिटिङ गरेर चाहिँ मैले यहाँ आजको वास्तविक इस्युजहरुमा युथहरुको करप्सनको एजुकेसनको यसपट्टि म ध्यान दिँदैछु अनि उहाँले चाहिँ यो जुन चाहिँ हाम्रो पार्टीको यो ठुल्ठुलो निर्णय पोलिटिकल सिचुएसन देखि लिएर पीपीएस देखि लिएर हाम्रो आउने इलेक्सनहरु जुन चाहिँ छ यो 21 मा धेरै इलेक्सन हुन्छ होला त्यसको रणनीति कसरी तयार गर्ने हैन उहाँले गर्नु भएको छ अनि अध्यक्षले जे भनेको छ म त्यही तपाईलाई म भन्नु सक्छु हैन अध्यक्षले के भन्नु भएको छ भन्दाखेरि चाहिँ जीएनएलएफ पार्टीले आजैसम्म पनि हैन यो जुन चाहिँ गठबन्धन गरेको 2019 मा हामीले विजय हासिल गर्नु हामी सक्षम भयो हैन त्यसको निम्ति हामी केको लागि लडेको भन्दाखेरि चाहिँ दार्जिलिङमा जुन चाहिँ संकल्प पत्र बीजेपीले लेखेको थियो त्यो प्रोमिसेसहरु फुलफिल गर्नुपर्छ भनेर अनि त्यसमा अध्यक्षले पनि स्वयं भन्नु भएको छ कि त्यो पीपीएस पर्मनेन्ट पोलिटिकल सोलुसन हाम्रो त के छ पर्मनेन्ट पोलिटिकल सोलुसन नट लेस देन 6 शेड्युल हैन 6 शेड्युल देखि मुनि चाहिँ हुनु हुँदैन भने यो त हामीले स्पष्टीकरण बारम्बार दिइरहेको छ तर त्यो भन्दा अर्को अध्यक्षले भनेको छ त्यो जुन चाहिँ संकल्प पत्रमा लेखेको छ त्यो त 21 चुनाव जितेर कि 21 चुनाव पछि मात्रै गर्छु त भनेको छैन सो हामी एउटा जीएनएलएफ पार्टी चाहिँ के हो भन्दाखेरि चाहिँ यो बारम्बार हामी भन्छौं हामी यो गठबन्धनमा यही लास्ट 2 साल चाहिँ हामी सँगै छौ 10 साल त थिएनौ तर यो 2 साल चाहिँ हामी किन बसेको भन्दाखेरि हामीलाई लाग्छ हाम्रो जनता बारम्बार हैन झुकिरहेको छ लाग्छ अनि हामी यो पाली यो गठबन्धनमा पसेर चाहिँ यो पाली चाहिँ झुकिनु दिँदैनौ भनेर हामीले यो प्रेशर सो हाम्रो प्रेशर बीजेपी माथि भेरी क्लियर छ हैन अनि बीजेपी कै हातमा छ यो गठबन्धन राख्नु नराख्नु गोरा मुमुलाई सँगै राख्नु कि गोजा मुमु एकलाई सँगै राख्नु चाहिँ यसको नम्बर 1 रिस्पोन्सिबिलिटी इनफ्याक्ट सोल रिस्पोन्सिबिलिटी चाहिँ बीजेपी को बीजेपीले चाहिँ 21 को अगाडि चाहिँ हाम्रो जुन चाहिँ मुद्दाहरू थियो हैन त्यो माथि चाहिँ एउटा ठोस कदम हैन यो त्यो त्यहाँ गएर एउटा डेलिगेसन भेटेर फोटो खिचाएर हैन एउटा ठोस कदम चाहिँ हाम्रो यो जुन चाहिँ उहाँहरुको प्रमिस छ दार्जिलिङको जनताको लागि कोले प्रमिस गरेको छ बीजेपीले नि हैन बीजेपीले एउटा म्यानिफेस्टो भनेको संकल्प पत्र भनेको संकल्प गरेको छ एउटा प्रमिस बाचा अनि यो बाचा चाहिँ यो 12 सालसम्म आजसम्म स्पष्ट देख्नु केम दिएको छैन 12 सालमा त यो पाली अझै 6 7 8 महिना जति छ हामी आजसम्म पनि भन्छौं अध्यक्षले भनिरहेछ गठबन्धन जारी छौ हामीले गठबन्धनको धर्म निभाइरहेको छौ अनि बेनिफिट अफ द डाउट आज बीजेपी पार्टीलाई आजसम्म पनि दिइरहेको छौ तर 21 को अगाडि जब हुँदै भएन भने अब समय आउँछ कि हाम्रो आफ्नै बाटो चाल्ने बाध्य किनभने जनताकोमा गएर त फेरि हामीले बीजेपीलाई यो पाली पनि भोट दिने कि कोलाई भोट दिने गठबन्धनलाई भोट दिने अनि अर्को पाली चाहिँ पक्का हुन्छ भन्नु त हामी सक्दैनौं भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष जो जेपी नड्डा सिलगढीमा हुनु भएको थियो र त्यो उहाँले आफ्नो सम्भाषणमा यो दार्जिलिङको समस्या जो छ 11 जात गोष्ठी साथै स्थायी राजनीतिक समाधानको उहाँले उल्लेख गर्नु भएको छ र उहाँले भन्नु भएको छ कि यो कुरो चाहिँ हामीले जो वचन दिएको छौं यो हामीले पूरा गर्छौं भनेर जो उहाँले भन्नु भएको छ र यो कुरो माथि तपाईहरु कतिको आशावादी हुनुहुन्छ कि बीजेपीले गर्छ हैन आजसम्म हेर्नुस् है म भोलि 6 महिना 7 महिना 4 महिना कि एकै दिन एकै महिना पछि म त्यो कुरा गर्न सक्दिन तर आजको प्रेजेन्ट आज जीएनएलएफ हैन बीजेपी प्रति हैन एउटा हामीले बेनिफिट अफ द डाउट दिइरहेछ सँगसँगै बेनिफिट अफ द डाउट दिँदाखेरि पनि किन नि हेर्नुस् यो हामीले किन यो शर्तहरु राखेको हामीले यो किन उट्यो राखेको कि 21 अगाडि चाहिँ हुनुपर्छ भनेर चाहिँ किनभने हाम्रो जनता त बारम्बार पटक झुकेको छ नि त बुझ्नु भएन हामी अब सिपालु हुनु बाध्य भयो नि त भाइ एउटा कुरो जस्तो बीजेपीले गोर्खाहरूलाई दुईवटा कुरोको एउटा एस्युरेन्स दिएको छ वचन दिएको छ एउटा स्थायी राजनीतिक समाधान र अर्को 11 जात गोष्ठी यो बीचमा
दुईवटा माग मध्ये एउटा जस्तो 11 जात गोष्ठीको कुरालाई मानिलिएर उहाँले यो कुरालाई प्रस्ताव पारित गरेर रहल जो छ एउटा रहन्छ त्यो हामी पछि फेरि पनि हामी गरिदिन्छौँ भन्ने खालको तपाईँलाई एस्युरेन्स दिनुभयो। तपाईँले यसलाई कस्तो प्रकारले यसमा हेर्नुहोस् उहाँले अब हेर्नुहोस् हाम्रो मूल मुद्दा त पर्मानेन्ट पोलिटिकल होइन कि यहाँ चाहिँ दार्जिलिङको जनतालाई यहाँ 50 साल शान्ति होस् न, शान्ति भयो त विकास हुन्छ, कुरा बुझ्नु भएन, शान्ति होस्। सो त्यसको लागि यो पटक पटक हाम्रो मान्छेको भित्र हामीलाई के लाग्छ, हामीलाई अन्याय भएको जस्तो लाग्छ नि त यहाँ दार्जिलिङको जनतालाई। सो जबसम्म हामीले पोलिटिकल न्याय पाउँदैन हैन, यसको यो पटक पटक यस्तो यो भुप्रो यो हाम्रो जुन चाहिँ मागको यो जुन चाहिँ आशाको जुन चाहिँ यो हाम्रो सबैजनाको एउटा भिजन छ, यसमा हामी कहिले पनि यो 1-2 सालको लागि यो चुपचाप बस्छला तर फेरि ऊ त्यो। सो यसमा चाहिँ हेर्नुहोस् मूल मुद्दा पर्मानेन्ट पोलिटिकल सल्युसन, जात गोष्ठी पनि हाम्रो थियो तर मूल चाहिँ पर्मानेन्ट अब यसमा बिजेपीले भनेर एउटा मिटिङ गरेर के गरेर हामीले यो जात गोष्ठी चाहिँ गरिदिन्छौँ, पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ बादमा गरिदिन्छ उहाँहरूले मुख खोलेर भने पनि त्यो हाम्रो हाई कमान्ड मैले भने नि हाम्रो अध्यक्ष सेन्ट्रल कमिटी हाम्रो ठुलाठाला बसेर यसमा देख्छौँ कि बिजेपी कमिटेड छ हैन के कमिटेड छैन भनेर उहाँहरूले त्यो तय गर्छ हैन। त्यसमा मेरो यसमा कमेन्ट गर्नु आज उचित होइन जस्तो लाग्छ। फुल एन्ड फाइनल त पर्मानेन्ट सधैँभरिको लागि त के हो, तपाईँको लागि गोर्खाल्यान्ड हो, मेरो लागि पनि गोर्खाल्यान्ड हो, सम्पूर्ण पार्टीको लागि विमल दाजुकोदेखि लिएर अनित विनय दाजुदेखि लिएर हाम्रो जिएनएलएफदेखि लिएर आरबी राई सरदेखि लिएर एबिजिएलदेखि लिएर सबैलाई पर्मानेन्ट सल्युसन के हो, गोर्खाल्यान्ड। एउटा गोर्खाल्यान्ड दियो भने भोलि बिजेपी नै होस् टिएमसी नै होस् कङ्ग्रेसै होस् न, आजसम्म यो दार्जिलिङ पहाडलाई अलिकति न्याय दिएको कसले भन्नुहोस् त, कङ्ग्रेस पार्टीले हैन, डिजिएचसीदेखि लिएर जिटिए उहाँहरूको टाइममा भएको हो यो सबै अलिकति हाम्रो सुनवाई भएको। टिएमसी बिजेपीले अहिलेसम्म त गरेको छैन, तर कङ्ग्रेसै भोलि सत्तामा बङ्गालमा आयो अरे, तपाईँ सोच्नुहोस् त उहाँले हामीलाई गोर्खाल्यान्ड इजी दिन्छ, किनभने गुमाउनु कति गुमाउनु पर्यो, 291 एमएलए गुमाउनु पर्यो, जित माने उनीहरूको फोरमा कति हुन्छ, 3टा एमएलए हुन्छ हैन। सो यो सबै बाध्यता बुझेर पनि हामीले त्यसकारण त भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन आजको दिनमा हुनु सक्दैन भने 6 शेड्युलदेखि माथि एउटा कन्स्टिट्युसनल व्यवस्था चाहिँ होऊ न। एट गोर्खाल्यान्ड इज हियर, हामी आज छ कति समय थाहा छैन, छेउ चाहिँ जाउँ न, छेउ जाउँ न। जस्तै डिजिएचसी थियो त्यहाँदेखि 6 शेड्युल हामी छेउ पुग्दै थियो, तर आज के भयो फेरि डिजिएचसी स्क्रैप के गरेर फेरि जिटिएमा जाँदा हामी छेउ पुग्यो कि टाढो पुग्यो, यो प्रश्न चाहिँ हैन, यो प्रश्न चाहिँ साधारण आम जनताले भन्नुपर्छ। यो 14 सालको विगत 14 सालमा गोर्खाल्यान्ड यहाँ छ बिचमा समय छ, हाम्रो कतिजना दाजुले 2010 मार्च के भनेको थियो गोर्खाल्यान्ड हुनु सकेन हैन, तर जिटिए थाप्यो बिचमा। सो त्यसले गर्दाखेरि हामी गोर्खाल्यान्डको छेउ गयो कि हामी अझै पिछल्टे भएर गयो, यो साधारण जनताले बुझ्नुपर्छ। सो हामी गोर्खाल्यान्ड आजको दिनमा हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हाम्रो गोर्खाल्यान्ड हो सबैजनाको, यसमा दुई मत छैन। गोर्खाल्यान्ड विरोधी म यति पनि भन्छु, गोर्खाल्यान्ड विरोधी कुनै दल पनि छैन, गोजा मुमु 2 पनि होस्, त्यो पोलिटिकलमा उनीहरूलाई केमा होच्याउँछ, त्यो पोलिटिकल हो, त्यो हामी पनि होच्याउँछ, गद्दार भन्छ के भन्छ उहाँहरूलाई, तर उहाँहरू पनि गोर्खाल्यान्ड विरोधी त होइन नि त। गोर्खा जाति जतिजना दार्जिलिङमा पहाडमा छ, अल ओभर इन्डिया छ, गोर्खाल्यान्ड सबैजनाको ढुकढुकी हो, को पनि विरोधी होइन। म यति नै म ठोके टिएमसीमा हिँड्ने दाजुभाइहरू पनि हैन, टिएमसीमा शान्ता छेत्री दिदीदेखि लिएर एनबी खवास दिदी उहाँहरूको पोलिटिकल टिएमसी हो, टिएमसी उहाँको पार्टी गोर्खाल्यान्ड विरोधी छ, तर एनबी खवास एज अ गोर्खाको छोरा हैन, हाम्रो श्रीमती हाम्रो दिदी एमपी दिदी शान्ता छेत्री नट अगेन्स्ट गोर्खाल्यान्ड, हाम्रो सबजनाको ढुकढुकी हो, तर त्यस्तो महल चाहिँ आजसम्म बन्नेको छैन जस्तो लाग्छ भारतमा हैन र बङ्गालमा हैन। सो हामी यो कसरी माग लाने, शान्तिपूर्वक लाने
हैन लिडरहरू अगाडि ल्याएर जाने कि यो पटक पटक जनतालाई मात्र अगाडि भेडा बाख्रा जस्तो भएर लिडर भएर त हामीले हाम्रो जनतालाई त बचाउनु पर्यो हाम्रो ज्यान जाओस् जनताको चाहिँ ज्यान जानु भएन नि गोर्खाल्यान्डको जुन चाहिँ माग छ म आन्दोलन पनि भन्दिनँ हेर्नुहोस् गोर्खाल्यान्डको माग आन्दोलन भन्ने बित्तिकै स्टेट गभर्मेन्टलाई हैन सेन्ट्रल गभर्मेन्टलाई एउटा कस्तो खाले उते हुन्छ भन्दाखेरि हामीले प्रब्लम दिने यहाँ कचेडा भइरहेछ यहाँ आन्दोलन म शब्द राख्दिनँ तर हाम्रो यो माग यो सधैँभरि जारी हुन्छ जबसम्म हामी लक्ष्य पुग्दैन अनि मलाई लाग्छ त्यो समय पनि आउँछ होला हैन जब चाहिँ चिफ मिनिस्टर आज त ममता ब्यानर्जी छ टिएमसी छ उहाँहरूको कतिवटा पोलिटिकल कम्पल्सनले हैन गोर्खाल्यान्ड सेपरेट स्टेट हामीलाई तर भोलिको दिन म भन्छु नि त हैन हाम्रो चिफ मिनिस्टर पनि त एउटा सोशल जस्टिस पढेको चिफ मिनिस्टर हुन्छ होला सोशल जस्टिस पढेको हार्वर्डमा पढेको त्यही सोच विचार अनि उहाँले बुझ्छ होला कि पहाडवासी दार्जिलिङ तराईले के मागेको गोर्खा जातिले के मागेको हाम्रो एउटा अलिकति पोलिटिकल रिस्पेक्ट मागेको हैन पोलिटिकल रिस्पेक्ट हामी एन्टी इन्डिया होइन एन्टी बेङ्गल होइन तर नबानामा जे रुल्स एन्ड रेगुलेसन्स बनाउँछ जस्तै एउटा तपाईलाई एक्जाम्पल दिन्छु साइकल बाँड्छ नानीहरूलाई हैन गर्ल चाइल्डलाई साइकलहरू बाँड्छ त्यो साइकल यहाँ त काम लाग्दैन नि त यहाँ त साइकलै चलाउन सक्दैन तर हामी बेङ्गलमा छ भने जे रुल्स एन्ड रेगुलेसन्स हो जुन चाहिँ कलकत्तामा लाग्छ त्यो दार्जिलिङमा त्यही खाले रुल्स रेगुलेसन्स लगाएर त एउटा मिल्दैन नि त अपच हुन्छ नि त हाम्रो मान्छेलाई मैले चाहिँ तपाईसँग जान्न चाहेको कुरा चाहिँ यो भन्दाखेरि गोर्खाल्यान्ड आन्दोलन धेरै भन्छ यो 100 साल पुरानो यदि 100 साल पुरानो हो भने यो थुप्रै राज्यहरू गठन भयो अनि धेरै कान्छो राज्यहरू यदि गोर्खाल्यान्ड राज्यको आजसम्म पनि यो लक्ष्य प्राप्ति हुन नसक्नु तपाईले यसलाई नेतृत्वको गलत मान्नुहुन्छ कि हामीले सरकारलाई दबाउ दिन नसकेको कि या हाम्रो कमजोरी म हेर्नुहोस् आज सुभाष घिसिङज्यू आज मसँग छैन उहाँले डिफेन्ड गर्नु सक्दैन विमल दाजु पनि मसँग छैन यहाँ उहाँले आफ्नो डिफेन्ड म उहाँलाई ब्लेम गर्नु माग्दिनँ किनभने उहाँहरूको जुन चाहिँ एउटा प्यासन थियो हैन सुभाष घिसिङज्यू र त्यसको बाद विमल गुरुङको सुभाष घिसिङको हेर्नुहोस् न जुन चाहिँ गर्नुभयो उहाँहरूले हैन एटलिस्ट हामी गोर्खाल्यान्ड यहाँ छ हामी छेउ त पुग्यौँ नि त एटलिस्ट हाम्रो फर्स्ट एन्ड फरमोस्ट सबसे इम्पोर्टेन्ट जुन चाहिँ सुभाष घिसिङलाई एकदमै नमन पराउने सुभाष घिसिङलाई गद्दार मान्नेहरूले पनि एउटा चिज चाहिँ नाकार गर्नु सक्दैन कि हामीलाई फरेनर भन्थ्यो हामीलाई विदेशी भन्थ्यो हैन तर उहाँको आन्दोलनले उहाँले मिरिकमा पनि भन्नुभयो गोर्खाल्यान्ड त मैले ब्रह्म अस्त्र चलाएको थिएँ तर हामी केसमा चाहिँ हामी सक्षम भयो भन्दाखेरि चाहिँ हैन एउटा ग्याजेटेड नोटिफिकेसन तपाईँ र हामी द्याट वी आर खाटी हैन भारतको नागरिक भनेर त्यसको अगाडि असमबाट कति खेल्यो नर्थ इस्टबाट कति खेद्यो हैन त्यो देखेर गोर्खाल्यान्डको आन्दोलनले चाहिँ ठिकै छ डिजिएचसी जस्तो पायो त्यो डिजिएचसी राम्रो नराम्रो त्यसमा हाम्रो चर्चा त्यसमा हुन सक्छ तर केसमा चाहिँ अगेन्स्ट को पनि छैन अनि सुभाष घिसिङज्यूलाई मन नपराउने विरोध गर्नेहरूले पनि भन्नु सक्दैन कि उहाँको जीवनकालमा हामीलाई इन्डियाको खाटी नागरिक एउटा ग्याजेटेड नोटिफिकेसन मात्रै होइन ग्याजेटेड नोटिफिकेसन हैन आयो द्याट वी आर फर्स्ट क्लास सिटिजन्स सो त्यो भयो सो हामी हेर्नुहोस् त्यो समयमा सुभाष घिसिङ हो गोर्खाल्यान्ड ल्याउनु उहाँ सक्नु भएन तर हेर्नुहोस् न उहाँले के गर्यो डिजिएचसी हैन हाम्रो डिजिएचसी भन्दाखेरि पनि अगाडि के हो भन्दाखेरि हाम्रो that हाम्रो सिटिजनशिप क्लेरिफाई ब्ल्याक एन्ड व्हाइट क्लेरिफाई डिजिएचसी हैन डिजिएचसी गोर्खाको त्यो उतेसमा हाम्रो उतेसमा पनि कन्स्टिट्युसनमा पनि पस्यो बिस्तारी आन्दोलन नगरिकन 6 शेड्युल सो हामी उहाँको टाइममा गोर्खाल्यान्डको यो जुन चाहिँ बाटोमा यो जुन चाहिँ हामी छेउ पुग्यो कि पिछल्टे भयो नम्बर 1 नम्बर 2 विमल दाजु जन्म्यो हैन डिजिएचसी थियो हाम्रो सिटिजनशिप थियो हैन 6 शेड्युललाई विरोध गर्यो हैन ठिकै छ 6 शेड्युललाई विरोध गरेको भए 6 शेड्युल भन्दा राम्रो व्यवस्था चाहिँ भित्राउनु पर्थ्यो त्यो भएको भए चाहिँ हामी गोर्खाल्यान्डको छेउ पुग्थ्यौ तर आज के भयो हामी
डिजिएचसी त जुन चाहिँ कन्स्टिट्युसनली रेकगनाइज्ड मेन्सन्ड इन अ कन्स्टिट्युसन, त्यो भन्दा हामी आजको दिनमा जिटिए जो चाहिँ आजको दिनमा एकैजना मान्छेले पनि भन्नु सक्दैन उभिएर कि जिटिए चाहिँ डिजिएचसी भन्दा राम्रो थियो, डिजिएचसी भन्दा पावरफुल थियो, एकजनाले पनि भन्नु सक्दैन। सो यो नेतृत्वलाई म ब्लेम गर्नु माग्दिनँ, तर आम जनताले बुझ्नुपर्छ सुभाष घिसिङको पालीमा हामी हाम्रो लक्ष्यको छेउ पुग्दै थियौँ कि टाढो हुँदै थियो, विमल दाजुको समयमा हामी गोर्खाल्यान्ड छेउ पुग्यो कि टाढो पुग्यो, यो त एकदमै क्लियर छ होइन। अनि यो भन्दै उहाँ दुईजना पनि होइन आफ्नो जीवनकालमा सुभाष घिसिङज्यू र विमल दाजु होइन किन चाहिँ गोर्खाल्यान्डको छेउ पुग्नु एकदमै गाह्रो भयो भन्दाखेरि चाहिँ हेर्नुहोस् यो स्पष्ट हो होइन, यसमा पोलिटिक्स खेलेर हुँदैन होइन। नम्बर 1 हाम्रो पोलिटिकल करेन्सी, हाम्रो पोलिटिकल क्षमता हेर्नुहोस् है 294 एमएलएजमा 3 जना हो, क्लियर 3 जना एमपी आदि। हामी ठुलो नेता भोलिको दिन कांग्रेससँगै हामी यसरी बसेर ब्रेकफास्ट खायो, लन्च खायो, बीजेपीकै नेताहरूसँग ब्रेकफास्ट खायो, लन्च खायो हैन, ठुल्ठुलो कुरा त हुन्छ नि हैन, तर लास्टमा के प्रश्नमा आउँछ भने यो आम जनताले बुझ्नुपर्छ तपाईको एरियामा चाहिँ कतिवटा एमएलए भन्छ है, मिनिङ के हो त्यसको मान्य के हो, हामीलाई 3टा भन्नु पनि शरम लाग्छ किनभने हाम्रो पोलिटिकल क्षमता 3टा हो नि त। सो भोलिको दिन हैन सुभाष घिसिङ किन छेउ पुग्यो तर गोर्खाल्यान्ड प्राप्ति किन गर्नु सकेन, 3 एमएलएस। विमल गुरुङ दाजु किन गर्नु सकेन, लास्टमा उसको बार्गेनिङ टुल 3 एमएलए। तेलंगाना किन भयो भन्छ, तेलंगाना किन भयो, अरु उहाँहरुको एमएलए एमपीज हेर्नुहोस् न, त्यो त उनीहरुको पोलिटिकल क्षमता पोलिटिकल करेन्सी त ज्यादा थियो नि। अब लद्दाख र जम्मू कश्मीरमा बीजेपी को एउटा सेल्फ इन्ट्रेस्ट थियो नि त, हुनु त लद्दाखको पनि एउटा एमपी मात्रै हो, तर बीजेपी को त्यहाँ सेल्फ इन्ट्रेस्ट पोलिटिकल उते थियो किनभने डाउनग्रेड गर्ने एउटा स्टेटलाई राज्यलाई डाउनग्रेड गर्दाखेरि चाहिँ 2 भाग उनीहरुको के 2 भाग बनाउँदाखेरि दुईटालाई युटी बनाउँदाखेरि हामीले यो म्यानेज गर्नु सकेन, एउटा स्टेट ठुलो भयो 2टा युटी बनायो भन्ने उनीहरुको, सो उनीहरुको इन्ट्रेस्टमा फाइदामा लद्दाख बनाएको नि त। अब हाम्रो मान्छेले भन्छ लद्दाख त रातारात बनाए त, हाम्रो खै नेताहरू त खत्तम। तर लास्टमा आम जनतालाई म यो आह्वान गर्छु हैन कि यो नेताहरूको मात्रै भुल होइन हैन, हाम्रो जुन चाहिँ साइज, हाम्रो एरिया, हाम्रो पपुलेसन हैन, बंगालमा जो राज गर्नु इच्छा गर्छ पोलिटिकल पार्टी, भोलि कांग्रेसै होस् न, भोलि बीजेपी नै जितेर आओस् न, उनीहरूले 291 एमएलए गुमाउनु माग्दैन, यो चाहिँ सत्य हो। हाम्रो यो 3वटा एमएलए र आदि एनपी को जो कुरा गर्नुभयो, यदि 86 को आन्दोलन पछि जो सम्झौता भएको थियो, 88 सालको जो सम्झौता भएको थियो, त्यति बेला हाम्रो जो दार्जिलिङ जो क्षेत्रफल छ त्यो सबैलाई समेट्नु पाएको भए, साथै तराई डुवर्सको जो क्षेत्रफल छ त्यो सबैलाई समेट्नु पाएको भए आज हामी 3 मात्र त रहने थिएनौं, जो हाम्रो राजनीतिको करेन्सी जो तपाईले अघि मात्र भन्नुभयो त्यो पनि त हामी बढ्ने थियो। र यसमा कतै हाम्रो नेतृत्वको गल्ती हो भन्ने हाम्रो कतिपय नेतृत्वले आरोप लगाएको छ। यदि हामी त्यो सबै समेट्नु पाएको भए हाम्रो आज यो दुर्दशा हुने थिएन र हाम्रो जो प्रभाव सेन्टरमा पनि राम्रो हुने थियो भन्ने धेरै राजनीतिज्ञहरूको भनाइ छ। कति माने 3टा नभएर 4टा हुन्थ्यो, धेरैवटा हुने, जस्तै अब धेरै भनेको तराई डुवर्समा जो हाम्रो गोर्खा बहुदलीय क्षेत्र छ, आजको दिनमा पनि यो डुवर्स क्षेत्रको धेरैवटा विधानसभा जो क्षेत्रहरू छन् त्यहाँ गोर्खा भोटले नै त्यहाँको अन्तिम निर्णय लिने गर्छ। कस्तो प्रकारले सुभाष घिसिङज्यूले हैन एउटा बसेर एउटा वेस्ट स्टेट गभर्नमेन्ट सेन्ट्रल गभर्नमेन्ट हैन सँग बसेर यो सम्झौता गरे। अर्को कुरा म के पनि भन्नु चाहन्छु भन्दाखेरि तपाईले भनेको ठीक होला, यो एरिया जस्तै डुवर्सको दाजुभाइहरुलाई एउटा के लाग्छ उनीहरुलाई मनमा भन्दाखेरि चाहिँ हामीलाई चाहिँ माने हामी माथि चाहिँ गद्दार भयो 86 मा हैन, डिजिएचसी भयो अनि हामीलाई चाहिँ यहाँ छोडी पठाए, हामीले 86 मा पनि सहयोग गरेको थियो, तर हामीलाई त्यो उहाँहरुको एउटा राइट हो
हैन उहाँहरुको एउटा त्यो एकदमै म उहाँहरुसँग म उहाँहरुको जुन चाहिँ सोच विचारसँग छ म सहमति छु आफैलाई लाग्छ नि त्यो समयमा खटेको हैन यो 2007 देखि यता पनि त डुवर्सको धेरै खटेको आजसम्म उहाँहरुले जिटिए थापेर उहाँहरुले त के पाएन हैन के माने किन यो जिटिए को सो उहाँहरुको यो जुन चाहिँ भरास छ भरास पनि भन्दिन उहाँहरुको यो मन दुखाइ छ हैन हामीले यो जिएनएलएफ पार्टीलाई यो हामी जान्दछौं अनि अहिले पनि हाम्रो डुवर्सको कति जना युथहरुले हाम्रो काम कुरा देखेर सोशल वर्क देखेर भन्दैछ कि हामी जिएनएलएफ पार्टी चाहिँ यो एरियामा पनि हामीले फैलाउनु पर्छ भनेर उहाँको धेरै सुझाव म बीचमा मिटिङ पनि गर्नेवाला छु युथहरु हैन सो यो चाहिँ सुभाष घिसिङ ज्यू बिमल गुरुङ ज्यूले जब सम्झौता गर्यो हैन त्यसमा उहाँहरुको के कम्पल्सन थियो स्टेट गभर्नमेन्ट को कस्तो खाले त्यति बेला दृष्टिकोण थियो त्यो मिटिङमा म थिएन कुरा म त्यो मिटिङमा सहभागी थिएन सो किन चाहिँ गर्यो तर यस मिस्टेक भएको छ भने हामीले मिस्टेकलाई स्वीकार गर्नुपर्छ जिएनएलएफ पार्टीले पनि 1986 एजिटेसन पछि हैन अब कुन चाहिँ कम्पल्सन कुन चाहिँ के थियो तर डुवर्सलाई गाब्नु नसकेकोमा हाम्रो यो कमजोरी हो अनि हामीले डुवर्सवासीलाई त माफी माग्नु पर्छ 2007 मा त हाम्रो मान्छेहरु अलिक धनी भयो सबको घर भयो सबको माने उहाँहरुको बिग्रिने धेरै भयो 1986 मा हाम्रो मान्छेहरु एकदमै सिम्पल थियो तपाईले सुभाष घिसिङको पुरानो नक्साहरु हेर्नु भयो भने हैन मान्छेहरु बुनेको स्वेटर चप्पलमा मात्रै छ एकै जनाले पनि जुत्ता लगाएको छैन हाम्रो त्यतिबेला आर्थिक अवस्था हाम्रो सोशल उ त्यो एकदमै कमजोर थियो त्यसकारण त्यतिबेला ज्यान दिएर गरेको हो त्यतिबेला चाहिँ 86 को एजिटेसन चाहिँ ट्रु एजिटेसन थियो यो 2000 को 17 जस्तो एजिटेसन जब पुलिस आयो सीआरपी आयो भागरा भाग यस हाम्रो शहीदहरु पनि भयो तर म्याक्सिमम पार्टी गर्ने नेतृत्व गर्नेहरुको त भागरा भाग भयो किनभने नेतृत्व गर्नेहरुको पनि लास्टमा आएर के पुलिसको अगाडि उनीहरुको मिलाउँथ्यो अनि यहाँ आएर चाहिँ समर्थन 2 मा गर्थ्यो हैन कति एउटा चोटी त जिटिए 2 को नेतृत्व गर्नेहरुले हैन ठुलठुलो कुरा गर्छ तर उहाँले पुलिसलाई कति माफ माग्यो कति मिलायो त्यो हामीलाई थाहा छ अनि किन 1986 को एजिटेसन चाहिँ उहाँहरु गरिब थियो उहाँहरु झोपडीमा बस्थ्यो 2007 मा त बिल्डिङ गाडी नानी राम्रो राम्रो युनिभर्सिटीमा गुमाउनु धेरै थियो नि त त्यसकारण विफल भयो के 2017 मा हैन सो अर्को कुरा म यो पनि भन्नुपर्छ सुभाष घिसिङको टाइममा त्यतिबेलामा हाम्रो 3टा एमएलए मात्रै थियो आदि एमपी नै थियो तर म अचम्म चाहिँ के लाग्छ उहाँको यो भन्दाखेरि चाहिँ नि तपाईलाई म त सानो थियो होला हैन अनि हाम्रो अहिलेको युवा भाइहरु त जन्मेकै थिएन तर 86 मा चाहिँ कसरी चाहिँ त्यो आन्दोलनमा यस्तो सिन्सियर आन्दोलन कि इन्डिया हल्लियो यो 2017 मा मोदी ज्यूले त एक वचन पनि भनेन छोड्दिनुस् न प्राइम मिनिस्टरलाई हाम्रो होम मिनिस्टर देखि लिएर हाम्रै एमपी ले त के बोलेन तर त्यो समय उहाँको कस्तो खाले एउटा स्ट्रेंथ कि यहाँ भुट्टा सिंह त पटक आउँथ्यो होम मिनिस्टर अफ इन्डिया गाउँ कमान घुम्थ्यो चिया कमानहरुमा घुम्थ्यो आजको दिन कुनै नेतृत्वले कुनै लिडरले अमित शाहलाई लाएर यहाँ कमान घुमाउन सक्छ कुनै नेतृत्वले दुई ताल तीन ताल प्राइम मिनिस्टर अफ इन्डिया लाई दार्जिलिङ घुमाउन सक्छ अनि प्राइम मिनिस्टरको मिटिङ हुँदाखेरि एकै जना पनि खाली मैदानमा सो उहाँको चाहिँ एउटा त्यो आत्मा बल एउटा शक्ति एउटा पर्सनालिटी भन्नुहोस् हैन हामीले जति नै सुभाष घिसिङलाई नाकार गर्यो भने उहाँको टाइममा हाम्रो एउटा रिस्पेक्ट चाहिँ थियो हाम्रो स्वाभिमान थियो आजको दिनमा हाम्रो स्वाभिमान छैन हामी बेंगलको अगाडि झुक्नै पर्छ सेन्ट्रलको अगाडि झुक्नै पर्छ सुभाष घिसिङ झुक्थेन लास्टसम्म पनि झुकेन लाचार भयो उसको ब्यागमा लास्टमा 4टा नोट थियो 500 रुपैयाँको 2000 आफ्नो उत्यो पनि गर्नुको लागि सिक्किमले सकायो त्यो समयमा अच्छा भाइ एउटा कुरो हजुर स्वाभिमान थियो जस्तो एउटा कुरो आजको दिनमा अजय एडवर्ड फाउन्डेसन र गोरामुमो दार्जिलिङ
ब्रान्च कमिटीले गाउँ बस्तीतिर गएर धेरै कार्ययोजनाहरू गरिरहेको अनि गाउँमा गएर धेरै माने नानीहरूलाई असहाय व्यक्तिहरूलाई सहयोगको हात बढाइरहेको हामी देख्न पाउँछौँ र यो पत्र पत्रिकामा साथै च्यानल पनि हामी हेर्न पाउँछौँ। तर त्यो तपाईँहरूको कार्यमाथि धेरै प्रकारको राजनीतिक टीका टिप्पणी अनि प्रतिक्रिया जो हामी सुन्न पनि पाइरहेको छौँ। यसमा चाहिँ म यो मैले जानी पनि यो एडभर्टाइज गरेको होइन म भोलिको दिन एमएलए इलेक्सनमा उठ्नुको लागि होइन भोलिको दिनमा हिरो हुनुको लागि गरेको होइन। यो मैले यो महामारीको टाइमदेखि अगाडि नै गरेको। तपाईँहरूलाई थाहा छ विन्टरमा ब्ल्याङ्केट्सहरू दिन्थ्यौँ हामीले। यो भोट हेरेर त होइन नि त, त्यो त कस्तो खाले पोलिटिसियन हुन्छ भन्नुहोस् त। भोटको 2-3 साल 4-5 साल मैले त यो गरेको त 17 साल भइसक्यो, 20 साल भइसक्यो यो सर्भिस गरेको। त्यो 20 साल गरेको सर्भिस चाहिँ 21 को भोटको लागि गरेको मैले होइन। अब 21 को भोट एमएलए को लागि हेऱ्यो भने म 2-3 साल अगाडि काम गर्नु थाल्थेँ, करोड रुपियाँ खर्च गर्थेँ। कुरा बुझ्नु, त्यो त बचाउँछ पो त हौ, पैसा त कहिले बचाउँछ भन्नुहोस् त। इलेक्सनको 1 महिना 2 महिना जब क्याम्पेनिङ थाल्छ नि त्यति बेला पो त्यसको लागि पो पैसा बनाउँछ त होइन। हाम्रै आजको दिनमा मेरो प्रिय अनित दाजुले पनि होइन 2 करोड रुपियाँ के पो गरिब टी गार्डनहरूको लागि उहाँले कलेक्ट गर्छु यो महामारीको टाइममा उहाँहरूलाई दुःखमा। अब दसैँ आइसक्यो होइन, म उहाँलाई धन्यवाद पनि दिन्छु। म सिङ्गला गएको थिएँ, सिङ्गला गएर मैले त्यहाँ भनेँ त्यहाँ भाइहरूसँग म आउँदाखेरि तिमीहरूको 2000 कम्ती भयो नि ठिकै छ नि म जान्छु नि भन्दाखेरि उहाँहरूले धन्यवाद दियो। अनि म धन्यवाद दिन्छु होइन अनित दाजुलाई कि सिङ्गलामा 2-2 हजार रुपियाँ चाहिँ बाँड्यो भनेर हामीले सुन्नु पायौँ बोनस होइन। तर यो सिङ्गलालाई मात्रै होइन होइन, म त्यहाँ सिङ्गला गयो, त्यहाँ सिङ्गलामा त्यो एउटा खबर त्यो अलिकति चर्चा भयो, त्यहाँदेखि 2000 दिनु बाध्य भयो। त्यहाँ त होइन नि त, किनभने हाम्रो बन्द कमान धेरै छ, 7-8 वटा बन्द कमान छ। उहाँहरूको दसैँ पनि अँध्यारो भइरहेको छ। सिङ्गला मात्रै होइन, तपाईँको रङ्गली हाट छ, तपाईँको या यो कतिवटा छ हेर्नुहोस् है। म यसमा अलिकति तपाईँहरूलाई भन्नुपर्छ किनभने सिङ्गलाको मान्छेले पाउनुभयो, म एकदमै त्यहाँ गरिब अवस्था छ उहाँले पाउनुभयो, म धन्यवाद। तर तुङसुङ होइन, कलेज भ्याली, मिलिङ चिया कमान, पेसोक टी एस्टेट, रङ्गलीहाट, तल पुतुङ अनि पानीघट्टा यो सबै बन्द कमान हो। अनि सिङ्गलाको गरिब दुखी पानीघट्टाको गरिब दुखी भन्दा के अन्तर त छैन नि त। सो सिङ्गलालाई दियो भने पनि यो सबैलाई चाहिँ दसैँको अगाडि 2-2 हजार जे दियो सबैलाई 2-2 हजार दिएर, किनभने त्यो पैसा त जुन चाहिँ 2 करोड हाम्रो बिशप स्वामीले पनि दिएको छ, स्कुलले पनि दिएको छ, अनि कन्ट्र्याक्टरहरूले पनि दिएको छ, अनि आम जनताले पनि दिएको छ। के को लागि? टी गार्डन वर्कर्सको इस्युको लागि हो नि त। तर त्यो त एउटा इलेक्सन फन्ड भनेर जस्तो इलेक्सनको 1-2 महिना अगाडि त छोड्नु भएन नि, त्यो त सार्वजनिक हुन्छ नि त इलेक्सनको लागि पैसा। सो हेर्नुहोस् तपाईँको प्रश्नमा म फेरि आउँदैछु होइन, म उल्लु त भएन नि त 2-3 साल अगाडि 21 को इलेक्सनको लागि पैसा खर्च गर्नु करोड रुपियाँ। त्यो त मैले के गर्थेँ भन्दाखेरि सेभ गर्थेँ, ठिक्कैको राख्थेँ, अनित दाजुले सेभ गरेको जस्तो होइन, ठिक्कै राख्थेँ। अनि 2 महिना अगाडि चाहिँ खर्च गर्थेँ, त्यसरी गर्छ नि त होइन। तर करोड रुपियाँ गइसक्यो, इलेक्सन टाइममा मेरो पैसै हुँदैन होला पार्टीको लागि। कुरा बुझ्नु भएन, किनभने मैले यो भित्रको जुन चाहिँ दुःख देख्दैछु नि दाजु, स्पेसली महामारीमा। अनि म मोटर बाइकमा जान्थेँ, एक्लै जान्थेँ पहिला त, किनभने गाडी चल्नु दिन्थेन, एक्लै जान्थेँ मोटर बाइकमा, कति घुमेँ एक्लै। अनि त्यो सञ्चार मिडियामा आएन। तर जब गाडी थाल्यो मेरो केटाहरूले भने तपाईँ एक्लै नजानुहोस् हामी जान्छ भने यिनीहरूले फोटो खिच्नु थाल्यो। अनि मैले त्यो पनि अपलोड नगर भने होइन, उनीहरूको मेरो एउटा टिम राम्रो छ, इन्टरनेटमा चलाउने हाम्रो टिम, नयाँ युथहरू, पोलिटिक्समा इन्ट्रेस्टेड नहुने युथहरू। सो उनीहरूले चाहिँ भन्दैछ यो चाहिँ प्रचार गर्नुपर्छ। सो अरू नेताहरूले पनि यहाँबाट सिकोस् न, अरू नेताहरूले पनि यहाँबाट सिकोस् न भनेर प्रचार, सो डेली हाल्छ यिनीहरूले। अनि मलाई लाग्छ हामी यसमा सानो सहभागी भयो कि हामीले एटलिस्ट आजको दिनमा नेताहरू, म जुनै
पोलिटिकल पार्टीको नेताहरू देख्छु, म एकदमै धन्यवादी छु, खुसी छु कि आजको दिनमा मोटामोटी 100%ले नै सोसल वर्क गर्दैछ। सानो भए पनि सानो सोसल वर्क गर्दैछ होइन। यो जुन चाहिँ सोसल वर्क जनताले यत्रो साल दिएको थिएन नेताहरूको आजको दिन सोसल वर्क देख्छ। अनि मेरोमा जुन चाहिँ लान्छना छ, एडवर्ड्स फाउन्डेसनको नाममा गरेर हरियो झन्डा थमाउँदैछु। एडवर्ड्स फाउन्डेसनको नाममा गरेर चाहिँ म चाहिँ चङ्खे भएर चाहिँ के गर्दैछु। अब मेरोमा प्रतिक्रिया कसले गर्दैछ? उहाँहरूको धर्म हो होइन। म हिजो त्यहाँ आरुबोटे गयो, मेरो सेकेन्ड भ्रमण हो यो। फर्स्ट भ्रमणमा मैले त्यहाँको सबैजनाको लागि होइन वितरण गरेँ। अनि मेरो सक्दो नसक्दो पनि 2-3 हजार रुपियाँ मैले एन्भेलोपमा हालेर सबै गाउँवासीलाई बाँडेँ। सो उनीहरूलाई एटलिस्ट एउटा इमर्जेन्सी मनी होस् भनेर योपालि पनि म गएँ। योपालि चाहिँ मलाई कसले निम्तायो? मलाई मेरो जिएनएलएफ पार्टीले निम्तायो। अनि जिएनएलएफ पार्टीको हिजो 7 जग्गामा कार्यक्रम थियो। अनि मेरो जहाँ जान्छु एडवर्ड्स फाउन्डेसन र जिएनएलएफ पार्टी म सँगसँगै हुन्छ, किनभने त्यो त मेरो पहिचान हो नि त होइन। पहिचान हो नि त। के पो म कुनै घेवामा गएँ अरे, कुनै बिहामा गएँ अरे, ए अजय एडवर्ड जिएनएलएफको आएको थियो त भन्छ नि त। अजय एडवर्ड भन्ने बित्तिकै मेरो पहिचान के हो? ग्लेनरिसको मालिक, एडवर्ड्स फाउन्डेसनको फाउन्डर होइन, के पो जिएनएलएफ पार्टीको प्रेसिडेन्ट दार्जिलिङ, मेरो पहिचान हो नि त। अब यो पहिचानमा मेरो साथी, मेरो मिडिया टिमले मेरो पेजमा हालिदिन्छ, प्रेसिडेन्ट अफ जिएनएलएफ, फाउन्डर अफ एडवर्ड्स फाउन्डेसन सेन्ट नानीहरूलाई यता। अनि विपक्षीले के भन्छ, हेर त नानीहरूलाई झुक्काएर चाहिँ ऊ त्यसमा चाहिँ जिएनएलएफ भन्यो। त्यो त मेरो त पहिचान हो, इन्ट्रोडक्सन होइन। ऊ समीरको आमा पहिचान हो नि त। मेरो पहिचान ग्लेनरिसको मालिक, जिएनएलएफको प्रेसिडेन्ट, अनि सँगसँगै यही त तपाईलाई यही त प्रश्न गरिरहेको छ त। गर्नेले गर्छ। हिजो आरुबोटेमा प्रश्न गर्ने को थियो? त्यो एरियाको गोजामुमुको प्रेसिडेन्ट, सेक्रेटरी। कुरा बुझ्नु भएन? उनीहरूको त धर्म हो नि त। उनीहरूले पो पहिचान लुकाउँदैछ त। विपक्षी पार्टीले तपाईमाथि प्रश्न उठाउनु उनीहरूको धर्म हो नि त। मैले जस्तै अनिल दाजुको राम्रै काम गरेको होला, 2 करोड उठाएर उठ्यो, तर मेरो धर्म हो नि त दाजु। यो चाहिँ इलेक्सन फन्डको चाहिँ नराख्नुहोस् है, मान्छेले बुझ्छ नि होइन। मेरो धर्म हो नि त। मैले ऊ मेरो शत्रु कहिले पनि होइन, तर मेरो धर्म। अनि दाजु तपाईँलाई ठिक लाग्दैन कि आजको दिनमा हामी सत्तामा छैनौँ, कुनै औदामा छैन, तर जनताको लागि बोल्ने हरेक रिस्पोन्सिबल सोसाइटीमा, हरेक राम्रो सोसाइटीमा स्ट्रङ अपोजिसन हुनु दरकार हो कि होइन भन्नुहोस् त? के को लागि? हाम्रो धर्म होइन। तर उहाँको धर्म उहाँले निभाउँछ, मेरो धर्म हाम्रो यो 14 साल राज गर्ने होइन नेतृत्व कार्डरको लागि होइन। उहाँले त पैसा बनाए नि त। उहाँले पैसा, मेरो त गरिब दुखी बिमार भएको, 1 साल दबाई नखाएको, क्यान्सरबाट या डल्लै कुहिसक्यो, त्यो रुममा एक मिनट बस्दाखेरि पनि कस्तो गन्ध आउँछ। उनीहरूको लागि गरेको नि त मैले। उनीहरूको धर्म निभाउँदै गर्छ, मेरो धर्म बढेकै बोलाकै चाहिँ समय छैन। मान्छेहरूले बुझिसक्यो आजको दिनमा। मान्छे 2007 को जनता होइन, बुर्बक होइन। यहाँ यो गोरामुमु दार्जिलिङ ब्रान्च कमिटीको साथै अजय एडवर्ड फाउन्डेसनको जो अहिलेको जो कार्यशैली छ, कार्ययोजना जो छ, गाउँ गाउँमा जाने, सहयोग गर्ने, यो चाहिँ विपक्षीहरूले 2021 को चुनावलाई तपाईले काम गरेको भन्ने आरोप छ। भन्नुपर्दा के उहाँले यो पनि भन्दैछ 2021 को चुनावमा चाहिँ दार्जिलिङ सिटबाट चाहिँ अजय एडवर्ड चुनावी मैदानमा उत्रिने यो उसको कार्ययोजना भन्ने। आई एम नट इन्ट्रेस्टेड। यो काम मैले 21 को इलेक्सनको लागि गरेको होइन। एमएलए भएर महिनामा 22,000 तनखा थाप्नु गरेको होइन। उल्लु हो नि त, त्यसको लागि गरेको हो नि त। उहाँहरूको सोच पो यस्तो सानो छ। एमएलए उहाँ कस्तो सोच्छ भन्दाखेरि एमएलएले चाहिँ बहुत पैसा कमाउँछ। म त एमएलए भएर त 22,000
पनि म त गरिब दुखीलाई दिन्छु कुरा बुझ्यो सो त्यसको लागि मैले गरेको होइन 2 साल अगाडि विपक्षीले तपाईलाई यो कुरो यही त तपाईमाथि प्रश्न उठाउँदैछ त यदि अझै एडवर्डले जनताको सेवा गरेको हो भने जनताको उद्धारको कार्य गरेको हो भने उले अझै एडवर्ड फाउन्डेसनबाट नै गर्नुपर्ने तर जेएनएलएफको झण्डा कहाँबाट आयो भन्ने प्रश्न तेर्साएछ अघि तपाईले भर्खर यो मेरो पहिचान हो पहिचान तपाईको त परिचय त अलरेडी छँदैछ अझै एडवर्ड को भन् फल्ना चिनिहालिन्छ तर तपाईको कार्यमा पार्टी मिटिङ छ तपाईमा आरोप नै छ सिङ्गलामा एउटा चिज स्पष्ट है हजुर मलाई धेरै कार्यक्रममा बोलाउँछ हेर्नुहोस् मान्छे पनि भेट्छ म फर्स्ट क्वेसन के प्रश्न सोध्छु जुन चाहिँ 1000 जना मलाई भेट्नु आउँछ नि तपाईहरु पार्टी पक्षमा आउनु भएको कि सोशल काममा अनि उहाँहरूले पहिला नै मेरो फर्स्ट क्वेसन यही हो अनि उहाँले सोशल भन्ने बित्तिकै मेरो मुखबाट एउटा पोलिटिक्स जान्दैन सोशल काममा इन्करेज गर्छु पोलिटिक्स भन्यो नि त्यहाँदेखि नै हाम्रो पोलिटिकल कार्यक्रमको कुरा हेर्नुहोस् जग्गा जग्गामा मलाई ग्लेनबर्नमा पनि बोलाएको त्यहाँको युवा YUWA भन्ने एनजिओले बोलाएको हैन त्यहाँ मैले मेरो पार्टीको मान्छेहरूलाई भनेको थिएँ यो चाहिँ पार्टीको कार्यक्रम होइन तपाईहरु नआए पनि हुन्छ म र मेरो श्रीमती जान्दैछ भनेर त्यहाँ झण्डा सण्डाको कुरै आएन बुझ्नु भयो नि हैन त्यहाँ उहाँहरूलाई सोध्नु सक्नुहुन्छ ग्लेनबर्नमा एउटा झण्डा थिएन मेरो मसँग मलाई माया गर्ने 100 जना केटा सँगै हिँड्छ मलाई च्यान्दैन आज तपाईहरुकोमा म एक्लै आएको मलाई केटाहरु बुरुरुरु हिँडे तर उहाँहरूले मलाई माया गरेर मसँग आउँछु भन्छ मैले नआइज भन्दा एउटा मन दुखाउँछ तर त्यहाँ ग्लेनबर्नमा मैले एउटा झण्डामा सिङ्गलामा त्यहाँको भाइहरुले हैन मलाई समर्थन गरेको थियो जीएनएलएफ पार्टीलाई समर्थन गरेको थियो 1 हप्ता अगाडि बुझ्नु भयो जीएनएलएफ को कार्यक्रममा म गएको जीएनएलएफ को कार्यक्रममा जान्दा म झण्डा लाउनै पर्छ म अब हिजो आरु बोटेमा भन्दैछ नि त्यहाँ भाइले कि मैले त सुनेन पनि उहाँको जीएनएलएफ को झण्डा म त हिजो 7 वटा पार्टी कार्यक्रम थियो 7 वटा आरु बोटे त एउटा थियो त्यहाँ निम्ताको नै मेरो जीएनएलएफ पार्टीले निम्ताको अब जीएनएलएफ पार्टीको त्यो क्षमता छैन आर्थिक अवस्था हामी कमजोर छौं हामी धनी छौं कार्डर बेसमा धनी छौं आम जनता साइलेन्ट मेजोरिटीको मायामा हामी धनी छौं आर्थिकमा छैनौं सो आर्थिकको कुरा आउने बित्तिकै मैले एडवर्ड्स फाउन्डेसन द्वारा गर्दिन्छु भनेर किन हाम्रो एउटा परिवारको त्यागको अलिकति स्याक्रिफाइसको पैसा छ अनि त्यो मैले आँसु पुस्नु सके भने राम्रो हैन तर आरु बोटे जान्दाखेरि हैन एउटा जीएनएलएफ को कार्यक्रममा गएको नि त जीएनएलएफ को कार्यक्रममा सो यो हैन कि उहाँहरुको उहाँहरु त 2 को थियो नि त भोलि विनय तामाङ अस्ति पनि गयो उले चाहिँ झण्डी लाएको गएको भए उनीलाई ठिकै हुन्थ्यो विनय तामाङले झण्डी लाएर उनीहरुको नानीहरुलाई जुलुसमा लगेको भए पनि ठिकै हुन्थ्यो मैले त फुटबलको लागि लगेको नानीहरुलाई सोध्नुहोस् न हैन 11 जना नानीहरु जो गयो हैन उनीहरुलाई मैले जीएनएलएफ को कुरा गरे इनफ्याक्ट उनीहरुले भन्यो मैले दशैंको पिछाडी गर्नु भनेको थिए यो सबै चीज मैले पनि गर्दिन मेरो कोअर्डिनेटरले भनेको थियो दशैंको पिछे भन्दाखेरि हैन हामी अहिले नै जानुपर्छ पिछे जान्दैन उहाँहरुको एउटा कोच थियो हैन एउटा उहाँहरुको एउटा अडल्ट जसले चाहिँ गाडी चलाउँथ्यो मैले गाडीको भाडा पनि दिए खाने गर्नु अनि मैले गार्जियन्स पनि पठाए 2 जना गार्जियन सानो नानीहरु उनीहरु चाहिँ स्कुटरमा गएर उनीहरुको देखरेख गर्दियो उनीहरुको कुन चाहिँ गाडीमा तेल हाल्ने त्यहाँ त्यो जग्गामा गएर खाना खाने हैन नाडुङसँग गएर फुटबल खेल्ने नाडुङ फुटबल खेलेर चिया सिंगाडा पनि दिनु भने उब्रेको पैसाले चिया सिंगाडा दिएर उनीहरु खुसी साथ आयो तर उहाँहरु पनि डाइरेक्ट त्यो इन्टरभ्युमा त्यो दिदीहरुले भन्यो त हामी GTA 2 सो उहाँहरुको धर्म हो त्यो उहाँहरु आमाहरु हो हैन मलाई त्यो थाहा पनि छैन तर मैले चाहिँ नानीहरुलाई 2 वर्षको नानी भेट्दैछु 3 वर्षको नानी भेट्छु उले मलाई के भोट दिनु सक्छ त्यो उहाँहरुकै आमाले भने त सबै जना माइनरहरु उहाँले मलाई भोट दिनु सक्छ कुरा नै टुरी गयो नि मैले किन चाहिँ उनीहरुलाई पोलिटिकली इस्तेमाल गर्नु यो चाहिँ
गोजामुमु 2 हाम्रो विपक्षीको यो चलखेल हो। उनीहरूले बुझ्नै सकेको छैन मैले के गर्दैछु, बुझ्दा अब कन्फ्युज छ। अब यो पनि गर्दैछ त्यो पनि गर्दैछ, जग्गा जग्गामा गएर म बिमारीहरूको लागि प्रार्थनै गर्दैछु होइन, गोजीबाट लु यो गरेर अलिकति दबाई किन, 1 सालको दबाई। उनीहरू छक्कै परिरहेको छ, किनभने उनीहरूको मानसिकता जुनै आँखा हेर्छ उनीहरूको चाहिँ पोलिटिकल मात्रै हेर्छ। म त यो एक्टिङ गर्नु सक्दिनँ। जब म गएर गरिब दुःखी 6 घन्टा 7 घन्टा गाउँ गाउँ हिँडेर हातमा राखेर उहाँहरूलाई प्रार्थना गरिदिन्छु, यो त मेरो एक्टिङ होइन नि त।